नमस्कार सेवारो, गुड मर्निङ। आज 2082 साल चैत महिनाको 3 गते मङ्गलबार। हेर्नुहोस् न, अघि भिड छ पाथिभरा मन्दिरमा। गए राति गडाङगुडुङ गरेर हल्का हिमपात भएको छ। हेर्नुहोस् है, सेतै छ, चिसो छ। घाम लागेको बेला न्यानो हुन्छ, घाम छोप्ने बित्तिकै चिसो न चिसो हुन्छ। ल, गणेश भगवानको दर्शन गर्नुहोस् ल। प्राय मङ्गलबार र शनिबार भिड हुने यो पाथिभरा मन्दिरमा आज पनि मङ्गलबार धेरैजना दर्शनार्थी अघि दर्शनमा आइसक्नु भएको छ। हेर्नु सेतै छ भुइँभरि, बादलले हेर्नु पर छेकिसक्यो। फेरि आज म यहाँलाई यतापट्टिबाट गएर देवीको दर्शन गराउने छु र देवीको र मूल उत्पत्ति स्थानको दर्शन गराउने प्रयास गर्नेछु। हेर्नुहोस् न, सेतै छ, भक्तजनहरू लाइनमा उभिएर मजाले पूजाको प्रतीक्षामा हुनुहुन्छ। दाउदै सन्चै हुन्छ? हेर्नुहोस् न, अहिले भर्खर कस्तो राम्रो घाम लागेको थियो, फेरि छोप्यो। ल, म बिस्तारै यहाँलाई गएर देवीको दर्शन गराउँछु ल। यतापट्टिबाट भए पनि चिसो छ, हेर्नु न, छोप्ने बित्तिकै चिसो हुन्छ। घाम लाग्यो भने फेरि मजाले न्यानो हुन्छ। दर्शनार्थी चढाउनु भएको भेटी हाम्रो सुरक्षाको सरहरू, नमस्कार। सन्चै हुन्छ? ल, घन्टी सुनाउँछु ल पहिला। हजुर, नेट थिएन, मैले बेलुका लाएँ। ल, देवीको दर्शन गर्नु त्यहाँबाट। हेर्नुहोस् है, हाम्रो कर्मचारी साथीहरू, गुरुहरू, नमस्कार। कस्तो राम्रो घाम लागेको थियो, हेर्नु फेरि चिसो भयो। ल, पाउको दर्शन गर्नुहोस् ल। परमेश्वर भगवान् हामी सबैको रक्षा गरिदिनुहोस्। दुइटै पाउमा ढोगेँ म। मूलथान हेर्नुहोस् है, पछाडिबाट सूर्योदय देखिरहेको छ है। मूलथान देखाउने प्रयास गर्छु ल। गुरुङ काका नमस्कार। हाम्रो दुर्गे यहाँबाट छिर्छु न ल म थोरै। काका हजुर, म मूलथानको दर्शन कसरी गराउनु? सुनिल, मर्निङ। पूजा सक्यो? ए बहिनी, म थोरै ल बहिनी। ल, मूल उत्पत्ति स्थान दुःख गरेर आएर मेरो सबै कुरा पुरा गरिदिनुहोस् भने ढोग्ने ठाउँ। ल, यहाँ ढोग्न बिर्सनु हुँदैन है। ज्ञानु सर, दर्शन हेर्नु, सानो सानो बच्चाहरू बोकेर आफ्नो पूजाको प्रतीक्षामा भक्तजनहरू। मजाले खुलेको मौसम, कहिले छोप्छ कहिले खुल्छ है। यताबाट एउटा घाम देखिरहेको रहेछ, कस्तो मजाले। हेर्नुहोस् है घाम। दिनदिनै पाथिभराको दर्शन गर्नेहरूको सङ्ख्या बढ्न थालेको यो दृश्य मार्फत देखाउँदैछु। र पाथिभरा दर्शनमा आउँदै हुनुहुन्छ भने गडाङगुडुङ गर्ने, चट्याङ गर्ने होइन, अनि असिना झर्ने, पानी पर्ने सिजन हो। दाजु सेवारो, सन्चै हुन्छ? हेर्नुहोस् है, पछाडिबाट सूर्योदय। ल, आज 2082 साल चैत महिनाको 3 गते मङ्गलबार।